नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नेपालमा कोरोना संक्रमितको संख्या 50,000 नाघ्यो। आज 1200 नयाँ संक्रमित थपिए। अस्पताल भरिभरा हुँदा झापाका स्थानीय तह आइसोलेसन निर्माणमा जुटे। 3 साताको निषेधाज्ञा लचिलो भएसँगै उपत्यकामा चहल पहल बढ्यो। व्यवसायी उत्साहित, शैक्षिक संस्था ठप्पै रहँदा विद्यार्थीमा भने नैराश्यता। एसिड पीडितका लागि नयाँ कानून ल्याउने प्रधानमन्त्रीको प्रतिबद्धता। कडा कानून नभएकै कारण घटना दोहोरिँदै। आक्रमणमा संलग्नको सम्पत्ति रोका गरी क्षतिपूर्ति भराइने। भारतमा एकै दिन झण्डै 96,000 संक्रमित थपिए। 9 लाख बढी अझै सक्रिय संक्रमित। अमेरिकी ट्रम्प प्रशासनद्वारा 1,000 बढी चिनिया विद्यार्थीको भिसा रद्द। र अन्तर्राष्ट्रिय स्तरमा फुटबल गतिविधि सुचारू भए पनि नेपालमा भने अझै अन्योलता। सरकारको अनिश्चितताले फुटबल भर्चुअलमा खुम्चिँदै। खेलाडीमा भने फिटनेसको चिन्ता। अब समाचार विस्तारमा। कोरोना भाइरसबाट नेपालमा थप 5 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1 महिला र 4 पुरुषको कोरोनाबाट मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 317 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 50,000 नागेको छ। आज थप 1,246 जना संक्रमित भेटिएसँगै कुल संक्रमितको संख्या 50,465 पुगेको हो। काठमाडौँमा मात्रै आज 495, ललितपुरमा 43 र भक्तपुरमा 34 जनामा संक्रमण देखिएको छ। आज देशभर सक्रिय संक्रमितको संख्या 14,448 जना रहेको छ। आज 1,818 जना संक्रमित निको भएर घर फर्किएका छन्। तीन सातादेखिको निषेधाज्ञा खुकुलो भएसँगै काठमाडौँ उपत्यकामा बिहिबार बिहानैदेखि चहल पहल बढेको छ। व्यापार व्यवसाय खुलेका छन् भने निजी तथा सार्वजनिक गाडी जोर बिजोर प्रणालीमा सञ्चालनमा आएका छन्। उपत्यकामा झण्डै 3 सता लामो निषेधाज्ञा खुकुलो बनाइसँगै सडक र बजारमा मानिसहरूको चहल पहल बढेको छ। सबैभन्दा बढी पसल खोल्न हतारमा देखिँदै फुटपाथमा व्यवसाय गर्ने व्यापारीहरू। दैनिक गुजारा चलाउनै मुस्किल परिरहेकोमा सरकारले निषेधाज्ञा खुकुलो बनाएर व्यापार व्यवसाय सञ्चालन गर्न दिएकोमा व्यापारीहरू निकै खुसी छन्। कोरोना भन्दा पनि दैनिकी कसरी चलाउने भन्ने चिन्तामा रहेकालाई केही राहत मिलेको छ। असर त अब विश्वव्यापी रूपमा चाहिँ अब कोभिड-19 ले असर परेको जस्तै हामीलाई पनि धेरै समस्या परेको छ हैन। अब केही कुरा केही राहत छैन, केही अब हामीले सुविधा केही पाएको छैन हैन। त्यो हामी त अब घर अहिले बन्दीको रूपमा हामी बसिरहेछौँ। यो बजार खुल्ने छाटकालले हामीलाई अलिकति खुसी तुल्याएको छ, किनभने भोलिको दिनमा हाम्रो चाहिँ अब व्यवसाय पहिलाको रफ्तारमै आउँछ कि भन्ने हामीलाई एउटा आश चाहिँ पलाएको छ। निषेधाज्ञा खुकुलो गर्नुपर्ने चौतर्फी दबाव आएपछि काठमाडौँ उपत्यकाका 3वटै जिल्लाका प्रशासन प्रमुखको संयुक्त बैठकले निषेधाज्ञा खुकुलो गरेर व्यवसाय सञ्चालन गर्ने वातावरण सृजना गरेको छ। सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरेपछि सडकमा सवारीहरू भाग लिन थालेका छन्। काठमाडौँका न्यू रोड, असन, इन्द्र चोकका पसलहरू व्यवसायहरूले खोल्न थालेका छन्। साताभरि विभिन्न बारलाई समय तोकेर पसल व्यवसाय सञ्चालन गर्न दिने भएपछि मानिसहरूले पसलहरू खोलेर सरसफाई गर्न थालेका छन्। 3 हप्तादेखि जारी गरिएको काठमाडौँ उपत्यकाको निषेधाज्ञा आजदेखि हटेको छ। 3 हप्ताको निषेधाज्ञाले हुने खाने वर्गलाई खासै असर नपुर्याए पनि गरे खाने वर्गहरूको भने पेट भोको हुन थालेको छ। आगामी दिनमा सरकारले लकडाउन गर्दाखेरि कोरोना भाइरस पनि नफैलिने र गरिब वर्गहरूको पेट पनि भोको नमर्ने हिसाबले लकडाउन गर्नु जरुरी छ। टिभी टुडे समाचारका लागि क्यामेरामा दिनेश तिमेल सेनाका साथ सुनिल बाबु पन्त, काठमाडौँ। नेपालको तराई क्षेत्रमा मैथली र थारू समुदायका महिलाले 3 दिनसम्म मनाउने जितिया पर्वको आज मुख्य दिन। यो पर्व आश्विन कृष्ण पक्षको सप्तमी, अष्टमी र नवमी तिथिमा 3 दिनसम्म हर्षोल्लासका साथ मनाइन्छ। विगतमा नाच्दै गाउँदै तामझामका साथ मनाइने यो पर्व यस वर्ष कोरोनाका कारण खासै
उल्लास भने रहेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले एसिड आक्रमणमा संलग्नलाई कड़ा कारबाही गर्ने कानूनको मस्यौदा 15 दिनभित्र ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। बालुवाटारमा भएको एक अन्तर्क्रियामा प्रधानमन्त्री ओलीले आगामी 15 दिनभित्र एसिड आक्रमणमा संलग्नलाई कड़ा कारबाही गर्ने कानूनको मस्यौदा ल्याउने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले एसिड आक्रमण जस्तो अघन्य अपराधमा संलग्नलाई कारबाही गर्न अहिलेसम्म कड़ा कानून नभएको उल्लेख गर्नुभयो। त्यसका निम्ति अन्तर्गत संसदले कानुन पारित गर्नुपर्दछ। निर्माण गर्नका निम्ति 15 दिनभित्र मस्यौदा तयार गर्ने, मस्यौदामाथि छलफल गरेर त्यसलाई कानुनको रूपमा अध्यादेश। प्रधानमन्त्री ओलीले एसिड आक्रमणमा संलग्न व्यक्तिको सम्पत्ति रोक्का गरी उपचार र क्षतिपूर्ति भराउने व्यवस्था कानूनमा हुने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले अन्तर्राष्ट्रिय उडानको संख्या थप गर्न लागि बताउनु भएको छ। पर्यटन मन्त्री भट्टराईले कोभिड संक्रमण कम भएका मुलुकबाट पीसीआर नेगेटिभ भएका व्यक्तिलाई ल्याउन एयरलाइन्सहरूबाट माग भए अनुसार नियमित उडानको संख्या थप्ने समझदारी भएको बताउनु भएको हो। अनिवार्य छ विदेशबाट उडान गर्नेहरूको लागि पीसीआर नेगेटिभ अनिवार्य भएका मानिसहरूले यहाँ होटल क्वारेन्टाइन पनि बस्नुपर्ने छैन, उहाँहरू घरमै जाने हो। पीसीआर नेगेटिभ रिपोर्टमा उडान गर्नेहरूको हकमा यो उडान सङ्ख्यामा अलिकति बढाउँ, आवश्यकता अनुसार उडान चाहिँ सङ्ख्या थपौँ भन्ने एउटा। नियमित उडानको संख्या बढाउँदा एयरलाइन्सहरू बीच प्रतिस्पर्धा बढ्न गई भाडा दर घट्ने विश्वास समेत मन्त्री भट्टराईको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। कोरोना भाइरसको संक्रमण समुदायमै फैलिएपछि झापाका स्थानीय तहहरूले धमाधम आइसोलेसन निर्माण गरी सञ्चालन गर्न थालेका छन्। संक्रमितको उपचारका लागि व्यवस्था गरिएका अस्पतालमा संक्रमित भरिएपछि स्थानीय सरकार आफै आइसोलेसन निर्माणमा जुटेका हुन्। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले स्थानीय तहमै आइसोलेसन निर्माण गर्न निर्देशिका जारी गरेपछि जिल्ला विपद व्यवस्थापन समिति झापाले प्रत्येक स्थानीय तहमा कम्तीमा 25 शय्याको आइसोलेसन निर्माण गर्ने निर्णय गर्यो। सोही अनुरूप जिल्लाका 15 स्थानीय तहहरू मध्ये संक्रमितको संख्या बढिरहेका पालिकाहरूले आइसोलेसन निर्माण गरिसकेका छन्। झापाको दमक, गौरादह, अर्जुनधारा, मेची नगर नगरपालिका तथा कमल र बुद्ध शान्ति गाउँपालिकाले आइसोलेसन वार्ड निर्माण गरिसकेका छन्। अहिले तत्कालीन हाम्रोमा 9वटा टोयलेट सञ्चालनमा छ र प्रत्येकलाई एउटा व्यक्ति बराबर एउटा टोयलेट दिने भनेर नै यसको काम सुरु गरेका छौँ भने त्यो बाहेक चाहिँ अक्सिजनका सिलिन्डरहरू हामी यथावत राखेका छौँ भने नेबुलाइजर लगायत आवश्यक औषधिहरू र उहाँहरूको खानपानको विषयमा पनि जुन निर्देशिकाले निर्देश गरेका छ त्यही अनुरूपले हामीले चाहिँ उहाँहरूको खानपानको व्यवस्था पनि गरेका छौँ भने र उहाँहरूको चाहिँ टाइममा स्वास्थ्य जाँचको लागि चाहिँ अरूतिर जुन तरिकाले चाहिँ डाक्टरको उपस्थितिमा पनि स्विपरले हेऱ्यो भन्ने जुन कुरा आइरहेको छ यहाँ चाहिँ त्यो नहोस् भन्नको लागि हामीले स्वास्थ्य कर्मीहरू नै राखेर उहाँहरू मार्फत नै उहाँहरूको स्वास्थ्य परीक्षण, फिभर जाँच लगायत बीचमा के समस्या पर्छ कि भनेर त्यस कुरालाई पनि ध्यानमा राख्छ। यसअघि दमक अस्पताल र मेची अञ्चल अस्पतालमा आइसोलेसन वार्डको व्यवस्था गरिएको थियो। झापाका स्थानीय तहहरूले शंकास्पद कोरोना संक्रमणका बिरामीलाई भद्रपुर स्थित मेची अञ्चल अस्पताल र दमकको दमक र आम्दा अस्पतालमा पठाउँदै आएका थिए। तर अहिले संक्रमितलाई सम्बन्धित पालिकाको आइसोलेसनमा र लक्षण सहितका संक्रमितलाई मेची प्रादेशिक अस्पतालको कोभिड अस्पतालमा राखिन थालिएको छ। विशेष गरेर हामीले एसिम्प्टोमेटिक केसहरूलाई चाहिँ पालिकामा व्यवस्थापन गर्छौँ, जहाँ पालिकाको चाहिँ आइसोलेसन छ त्यहाँ व्यवस्थापन गर्छौँ र यदि कसैलाई सिम्पटम देखियो भने, लक्षण चिन्ह देखियो भने उहाँहरूलाई चाहिँ हामीले अस्पतालमा चाहिँ राख्ने अथवा त्यहाँ चाहिँ फर्दर ट्रिटमेन्ट गर्ने कुराहरू चाहिँ व्यवस्थापन गरिएको छ। त्यसमा चाहिँ विशेष गरेर मेची प्रादेशिक अस्पताल र अलिकति कम्प्लिकेटेड अथवा भेन्टिलेटरमा राख्नुपर्ने अवस्था भयो भने उहाँहरूलाई चाहिँ बिपीकेएचएस धरानमा
रेफर गर्ने हामीले यसरी सिस्टम मिलाएका छौँ र हाम्रो सिस्टम अनुसार नै के हुन्छ भने कामहरू भइरहेको अवस्था। पछिल्लो तथ्याङ्क अनुसार जिल्लामा सुरक्षाकर्मी, स्वास्थ्य कर्मीसँगै कन्ट्र्याक्ट ट्रेसिङमा नपरेका समुदायका मानिसहरूमा समेत संक्रमण पुष्टि भइसकेको छ, जसले गर्दा झापामा संक्रमण तीव्र रूपमा फैलिने जोखिम बढेको छ। त्यसैले गर्दा अब आइसोलेसन वार्डहरूलाई व्यवस्थित गर्नुपर्ने बेला आएको छ। झापाबाट नारायण अर्यालको रिपोर्ट। आज विश्व आत्महत्या रोकथाम दिवस नेपाल सहित विश्वभरि नै विविध कार्यक्रम गरी मनाइएको छ। आत्महत्या रोकथाममा सबैको सहकार्य भन्ने मूल नाराका साथ नेपालमा पनि दिवस मनाइएको छ। नेपालमा गत चैतदेखि साउनसम्म 2218 जनाले आत्महत्या गरेको तथ्याङ्क रहेको छ। लकडाउनले फुर्सदमा रहेका शिक्षकहरूले नौलो अभ्यासको थालनी गरेका छन्। स्याङ्जाका 18 शिक्षकले सामूहिक नगदे तथा खाद्य बाली लगाएका छन्। विद्यालय बन्द भएपछि अधिकांश विद्यालयमा ताला लगाइएको छ। कतिपय विद्यालयमा झार पलाएका छन्, तर स्याङ्जाको 18 जना शिक्षकहरूले झट्ट हेर्दा कृषि फर्म जस्तो देखिने गरी सामूहिक तरकारी खेती गर्दै आएका छन्। आम्दानी भएको पैसाले विद्यालयमा पुस्तकालय, विज्ञान प्रयोगशालाको गुणस्तर वृद्धि तथा निजी स्रोतका शिक्षकको तलब समेत पुर्याउने शिक्षकहरूको लक्ष्य छ। विद्यालयको हकितको लागि, विद्यालयको भौतिक पूर्वाधारको लागि, लाइब्रेरी जस्तो बजारका लागि, निजी स्रोतका शिक्षकहरूलाई भरण पोषणका लागि पनि हामीले यसमा प्रयोग गर्ने उद्देश्यले यो तरकारी खेती गर्ने, मकै उत्पादन गर्ने गरेका छौं। लकडाउनको सदुपयोग गर्दै 25 रोपनी जग्गा भाडामा लिएर मिश्रित तरकारी खेती गरिएको विद्यालयका कृषि संयोजक भोजराज भण्डारी बताउनुहुन्छ। विद्यालयमा हामीले अदुवा खेती गरिएको थियो, त्यो सँगसँगै हामीले मकै खेती पनि गरियो। मकै खेती ड्याङ बनाएर लगाएको अदुवामा साइडमा मकै खेती रोप्दा राम्रै उत्पादन हुन्छ भन्नुभयो। सही अनुसार हामीले चाहिँ मकै खेती गरौँ भने मकै खेती गरी राम्रै उत्पादन दियो। यसलाई मार्केटमा पुर्याउनको लागि हामीले चाहिँ यसलाई तयारी गर्दैछौँ। पढे लेखेकाहरूले कृषि कर्म गर्न हुँदैन भन्ने मान्यतालाई तोड्न आफूहरूले विद्यालयमा शैक्षिक गतिविधिको अतिरिक्त कृषि खेती गर्दै विद्यालयको गुणस्तर वृद्धि गर्न मद्दत गरेको विद्यालयले जनाएको छ। समय चाहिँ विद्यालय आउनै पर्थ्यो। हामी जसरी चाहिँ विद्यालय आउन चाहिँ लकडाउन भएपछि चाहिँ बन्द हुने अवस्था भयो, विद्यालय आउन नपाउने भन्ने भएन। हामीलाई विद्यालय चाहिँ सहज तरिकाबाट सरहरू चाहिँ टाढाको सरहरू चाहिँ आउन अलिकति गाह्रो हो, नजिकको सरहरू चाहिँ स्वतस्फूर्त आउनुहुन्छ, विद्यालय आउनुहुन्छ। अनि विद्यालयमा चाहिँ गोडमेलका कुराहरू, टमाटरका कुराहरू, खेतीका कुराहरू, यी कुराहरू छन्, त्यो चाहिँ निरन्तर रूपमा चाहिँ गर्नुहुन्छ गरेका छौँ। र हामीले चाहिँ टमाटर खेती चाहिँ हामीले चाहिँ योभन्दा अगाडि चाहिँ अहिले खुर्सानीभन्दा अगाडि चाहिँ टमाटर खेती गऱ्यौँ। त्यसबाट करिब 30-32 हजार चाहिँ हामीले आम्दानी गरेका छौँ। र सँगसँगै चाहिँ यो सोसाइटीले पनि हामीबाट चाहिँ विद्यालयबाट सिक्ने चाहिँ अवसर हामीले प्रदान गरेका छौँ भन्ने अनुभूति लागेको छ। त्यसमा आनन्द भएको छ। विद्यालयको सुधारका साथसाथै विद्यार्थीलाई सैद्धान्तिक ज्ञान सहित व्यावहारिक ज्ञानको विकास हुने भएकाले विगत 2 वर्षदेखि यस विद्यालयले शैक्षिक पाठ्यक्रमको अतिरिक्त तरकारी खेती गर्दै आएको छ। बन्दाबन्दीका कारण देशमा खाद्य सङ्कट समेत हुने सङ्केत देखिएकाले यो नमुना कार्य देशभरका सामूहिक तथा निजी विद्यालयले अवलम्बन गर्न आवश्यक देखिन्छ। स्याङ्जाबाट सुदीप सुवेदीको रिपोर्ट। कोरोना अघिसम्म नेपाल भारत सीमामा पर्ने कपिलवस्तु नगरपालिकाको तौली हवा बजारमा भारतीय पर्यटकको घुइँचो हुने गर्दथ्यो, तर पछिल्लो समय तौली हवा सुनसान छ। पर्यटकहरूको चापले थामी नसक्ने सो क्षेत्रमा आजभोलि शून्य छ भने व्यवसायीहरू सङ्कटमा छन्। एक रिपोर्ट। केही वर्ष अघिसम्म भारतीय नागरिकका लागि फेन्सी सामग्री एवं फरेन गुड्स खरिदका लागि नजिकको बजार मानिन्थ्यो कपिलवस्तुको तौली हवा। चीनबाट आउने धेरै जसो लत्ता कपडा, फेन्सी सामग्री, जुत्ता लगायतका सामग्रीहरू खरिद गर्न भारतको सिद्धार्थनगर, गोरखपुर, नौगढ र बासी लगायतका स्थानबाट व्यवसायीहरू आउने गर्दथे। तर अहिले कोरोनाको कहरले सीमा क्षेत्रको व्यवसाय ठप्प भएको छ। व्यवसायको लगानी सङ्कटमा पर्दै गएको छ। लकडाउनको कारणले भारतीय सीमा नाकाहरूबाट हाम्रो देशभित्र पस्ने आउने पर्यटकहरूलाई चाहिँ आउन बन्द भएको छ। यसले गर्दा होटल व्यवसायहरूलाई आफ्नो व्यवसाय सञ्चालन गर्न धेरै समस्या परेको छ। अब हाम्रो होटल व्यवसायहरूको चाहिँ मुख्य आय स्रोत भने पनि हैन, हाम्रो चाहिँ
अरू आम्दानी भने पनि यहाँ आउने टुरिस्टहरू नै हो। उनीहरू यहाँ बसेर उनीहरूले यहाँ खर्च गरे भने बल्ल हाम्रो पनि व्यवसाय सञ्चालन हुने हो। यी सारा कुरा चाहिँ अब यो नाकाबन्दीको कारणले गर्दा टुरिस्टहरूको आवागमन बन्द भएको कारणले गर्दा ठुलो असर परेको छ। बैंकबाट ऋण लिएर होटल सञ्चालन गरेका व्यवसायी अहिले बन्दाबन्दीले गर्दा ऋण समेत तिर्न नसक्दा होटल नै बैंकलाई सुम्पुनीको विकल्प नभएको बताउँछन्। भारतमा आश्रित बजार भएकोले कोरोना नियन्त्रणका लागि सीमा नाका बन्द भएपछि व्यवसायी आर्थिक मारमा छन्। अब थलिएको व्यवसायलाई उकास्न राज्य संयन्त्र नै नयाँ रणनीतिका साथ अगाडि बढ्नुपर्ने बताउनुहुन्छ चेम्बर अफ कमर्स कपिलवस्तुका अध्यक्ष गोपी कृष्ण शर्मा। अब हेर्दै गर्दाखेरि भारतसँगका हाम्रा आयात जुन हुन्थे क्रियाकलापहरू, जुन एउटा व्यापारिक क्रियाकलापहरू हुन्थ्यो, त्यो अहिले नाका पुरै बन्द भएको हुँदाखेरि केही अरू धेरै कामहरू चाहिँ त्यहाँ ठप्प भएका छन् र अन्य जिल्लाबाट पनि यस तौलिया क्षेत्रमा आइ व्यापार गर्ने या लैजाने या ल्याउने आवत जावतका कुराहरू चाहिँ अहिले नाका ठप्प भएको हुँदाखेरि आवत जावतको कामहरू बन्द भएको हुँदाखेरि वास्तवमा भन्यो भने व्यापारीहरूलाई चौतर्फी रूपमा जस्तै रेस्टुरेन्टहरू चलेका छैनन्, ठुल्ठुला यही जिल्लामा चाहिँ रिसोर्टहरू खुलेका थिए, ती रिसोर्टहरू अहिले बन्द गरेर चाहिँ कर्मचारीहरूलाई तलब खुवाउन नसक्ने अवस्थामा रहेका छन्। रेस्टुरेन्टहरूको हालत त्यस्तै छ, रेस्टुरेन्टमा काम गर्ने श्रमिकहरूको हालत त्यस्तै छ। व्यवसायमा ठूलो नोक्सान बेहोर्नु पर्दा कतिपय व्यवसाय नै पलायन हुने अवस्थामा आइसकेका छन्। तसर्थ सरकारवाला निकायले साना मझौला तथा ठूला व्यवसायीहरूसँग आवश्यक समन्वय गरी अबको बाटो निर्धारण गर्नु अनिवार्य देखिन्छ। कपिलवस्तुबाट शम्भु सैनीको रिपोर्ट। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। सरकारले कोरोनाबाट प्रभावित साना तथा मझौला व्यवसाय र पर्यटन व्यवसायमा कार्यरत श्रमिकको तलब भुक्तानीका लागि 5% ब्याज दरमा सहुलियतपूर्ण ऋण दिने तयारी गरेको छ। अर्थ मन्त्रालयले 50 अर्ब रुपैयाँको कोष स्थापना गरी त्यसैबाट कोरोना प्रभावित साना तथा मझौला व्यवसाय र पर्यटन व्यवसायका लागि सहुलियतपूर्ण ऋण दिने तयारी गरेको हो। सरकारले स्थापना गर्ने कोष सञ्चालन नेपाल राष्ट्र बैंक मार्फत हुनेछ। अब विश्व समाचार। कोरोना भाइरसबाट अत्यधिक प्रभावित भएको भारतमा एकै दिन झण्डै 96,000 जना संक्रमित थपिएका छन्। एकै दिन यति धेरै संक्रमित भएको यो अहिलेसम्मकै सबैभन्दा धेरै हो। यो सँगै भारतमा अहिलेसम्म कुल संक्रमितको संख्या 44,65,000 पुगेको छ। कुल संक्रमित मध्ये 9,19,018 जना अझै पनि सक्रिय संक्रमित रहेका छन्। भारतमा अहिलेसम्म 75,062 जनाको कोरोना भाइरसकै कारण मृत्यु भइसकेको छ। अमेरिकी ट्रम्प प्रशासनले 1,000 भन्दा बढी चिनिया नागरिकको भिसा रद्द गरिएको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। ट्रम्प प्रशासनले प्रविधि र अरू संवेदनशील सूचनामा शंकास्पद पहुँच हासिल गरेको भन्दै चिनिया विद्यार्थी र अनुसन्धानदाताहरूको भिसा रद्द गरेको हो। चीनको सेनासँग निकट सम्बन्ध रहेका चिनिया विद्यार्थीलाई प्रवेशमा कडाई गर्ने गरी राष्ट्रपति डोनाल्ड ट्रम्पले एक आदेशमा हस्ताक्षर समेत गरिसक्नु भएको छ। अब खेल समाचार। अन्तर्राष्ट्रिय स्तरमा विश्व स्वास्थ्य संगठनको मापदण्डलाई अपनाउँदै फुटबल गतिविधि फर्किएका छन्। केहीले नयाँ सिजन सुरु गरिसकेका छन् भने केहीले तयारीलाई तीव्रता दिइरहेका छन्। तर नेपालमा भने अझै अनिश्चित रहेको छ। सरकारले जारी गरेको निर्देशनका कारण फुटबल भर्चुअलमा खुम्सिँदै गएको छ।
एसियाली राष्ट्रमा महामारीको प्रकोप नदेखिएको भए यति बेला राष्ट्रिय टोलीले कतार विश्वकप छनौटका लागि अभ्यासलाई तीव्रता दिइरहेको हुन्थ्यो। अभ्यास थाल्न नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फाले काठमाडौँ उपत्यका र उपत्यका भन्दा बाहिर गएका खेलाडीलाई भेला पनि पारेको थियो। तर विश्वकप छनौट खेल स्थगित भएपछि काठमाडौँ आएका खेलाडी निराश हुँदै घर फर्किए। फुटबलमा फर्किन आतुर भएका खेलाडी फिटनेसको विषयमा चिन्तित देखिएका थिए। अहिले अन्यलको अवस्थामा प्रदेशका प्रशिक्षकहरू बीच अनलाइन मिटिङ गरिरहेको र जिल्ला पदाधिकारीसँग पनि छलफलको क्रम रहेको एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले बताउनुभयो। र अहिले हामीले यो अन्यल तललाई चाहिँ अलिकता जुन भए पनि चिर्ने हिसाबले चाहिँ प्रदेश स्तरीय कोचहरूको चाहिँ जुम मार्फत अनलाइन मिटिङहरू गरेर एउटा हामी छलफल गरिरहेका छौँ। त्यस्तै अब जिल्ला फुटबल सङ्घसँग पनि हामीले छलफलको क्रमहरू अगाडि बढाइरहेछौँ। हामीले जिल्लाको प्रशिक्षक जिल्लादेखि केन्द्रको प्रशिक्षकज्यूहरूलाई चाहिँ अब चाहिँ यो अन्यलको अवस्थामा पनि कोभिडको अवस्था पनि कम्तीमा प्रशिक्षणहरू चाहिँ कसरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ उहाँहरूलाई चाहिँ कार्यक्रम चाहिँ तयार गर्नको लागि चाहिँ हामीले अनुरोध गरिरहेछौँ। खेलाडी फुटबलमा फर्किन आतुर भए जस्तै एन्फा पनि गतिविधि सुचारू गर्न आतुर नै छ, तर महामारीले गर्दा अन्यल देखिएको छ। प्रशिक्षण अब सकेसम्म अब चाहिँ स्थानीय सरकार स्थानीय के अरे प्रशासनले चाहिँ हामीलाई चाहिँ यदि छुट दियो खण्डमा हामी भौतिक रूपमै उपस्थिति भएर त्यो पनि हामी चाहिँ WHO को चाहिँ गाइडलाइनलाई चाहिँ फलो गरेर र फिफाको पनि जुन मेडिकल गाइडलाइन छ त्यसलाई चाहिँ फलो गरेर चाहिँ हामी ट्रेनिङको कार्यक्रमहरू सञ्चालन गर्ने भनेर चाहिँ हामी लागेछौँ। खेलकुदका जिम्मेवार निकायले कोरोना कहरको कारण देखाउँदै विकल्पको बाटो नदेखाउने हो भने प्रतियोगितामा सहभागी हुन खेलाडीलाई फिटनेसको समस्या अवश्य देखिन्छ। त्यसको असर नतिजामा सहजै पर्नेछ। ब्युरो रिपोर्ट टिभी टुडे HD। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। नेपालमा कोरोना संक्रमितको संख्या 50,000 नाग्यो। आज 1200 नयाँ संक्रमित थपिए। अस्पताल भरि भराउ हुँदा झापाका स्थानीय तह आइसोलेसन निर्माणमा जुटे। 3 साताको निषेधाज्ञा लचिलो भएसँगै उपत्यकामा चहल पहल बढ्यो। व्यवसायी उत्साहित, शैक्षिक संस्था भने ठप्पै रहँदा विद्यार्थीमा नैराश्यता। एसिड पीडितका लागि नयाँ कानून ल्याउने प्रधानमन्त्रीको प्रतिबद्धता। कडा कानून नभएकै कारण घटना दोहोरिँदै। आक्रमणमा संलग्नको सम्पत्ति रोक्का गरी क्षतिपूर्ति भराइने। भारतमा एकै दिन झण्डै 96,000 संक्रमित थपिए। 9 लाख बढी अझै सक्रिय संक्रमित। अमेरिकी ट्रम्प प्रशासनद्वारा 1000 बढी चिनिया विद्यार्थीको भिसा रद्द। र अन्तर्राष्ट्रिय स्तरमा फुटबल गतिविधि सुचारू भए पनि नेपालमा भने अझै पनि अन्यलता। सरकारको अनिश्चितताले फुटबल भर्चुअलमा खुम्चिँदै। खेलाडीमा भने फिटनेसको चिन्ता। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्तिगिरी पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।